हमारी पोखरेल को दावत देता हूं कि आप तशरीफ़ लाएं और इन हालात और वाक़यात का जायज़ा लेते हुए मदरसे का मामला हो या यहाँ के अवाम का और पब्लिक का मामला हो, जनते का मामला हो, कौम की तरक्की का मामला हो, इन तमाम मामलात को मद्देनज़र रखते हुए थोड़ी देर आप जो है अपनी बात रखें ताकि हमारी हौसला अफजाई हो सके। धन्यवाद के अरे उद्घोषकज्यूलाई। वास्तवमा हाम्रो सुत्ने समय भए तापनि यही समाज, यही वार्डले, यही जनताहरूले गर्दा आज हामीलाई यो ठाउँमा उभ्याउनु भएकोमा म सम्पूर्ण जनतावासीहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। र आजको जुन वार्षिक शैक्षिक सांस्कृतिक कार्यक्रमका हाम्रा अध्यक्षज्यू, यसै गरेर हाम्रा कञ्चनरूप नगरपालिकाका प्रमुखज्यू, यसै गरेर हाम्रा पूर्व वडा अध्यक्षज्यू, यसै गरेर जिल्लाका हाम्रा सभापतिज्यू र हाम्रा वडा अध्यक्षज्यू, हाम्रा 1 नम्बर 2 नम्बरका वडा सभापतिज्यू र सदस्यज्यूहरू र सम्पूर्ण हाम्रा बाहिरबाट पाल्नु भएका हाम्रा विशिष्ट अतिथिज्यूहरू र हाम्रा सम्पूर्ण हाम्रा यस वाडाका हाम्रा समाजसेवी, बुद्धिजीवी र युवा भाइहरू र यसै गरेर हाम्रा यस विद्यार्थी भाइ बहिनीका अभिभावकज्यूहरू र यस मदरसा स्कुलका हाम्रा शिक्षक शिक्षिकाज्यूहरू र यसै गरेर हाम्रा विभिन्न दलबाट पाल्नुभएका पार्टीका हाम्रा प्रतिनिधिज्यूहरूमा सर्वप्रथम उपप्रमुख मुना कुमारी पोखरेलको तर्फबाट सम्पूर्णमा फेरि पनि म न्यानो नमस्कार गर्दछु। आज वास्तवमा यस मदरसाले सांस्कृतिक कार्यक्रम धेरै दिनदेखिको गर्दै आउनु भएकोमा हाम्रो मदरसाका सम्पूर्ण समितिका सभापति लगायत समितिको हरेक विषयहरूलाई लिएर उहाँले कार्यक्रम राख्नुभएको हुनाले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मदरसा अहिले जिल्लाभरिको सबैभन्दा 1 नम्बरमा यो मदरसा छ। म पनि धेरै ठाउँमा पुगिसकेँ, तर पोहोर साल आउँदाखेरि अलिकति देखेको थिएँ। अहिले त धेरै सक्रिय भएर शिक्षक राम्रो भयो भने विद्यार्थी राम्रो भएर निस्किन्छ। अघि नै भनिसक्नु भएको छ 2-4 जना हाम्रो बाहिरबाट आउनुभएका पाहुनाहरूले कि समाजै ठुलो हो। वास्तवमा हाम्रो समाजमा पहिलो कुरो 3वटा कुरो जरुरी हुन्छ। पहिलो संस्कार, शिक्षा, समाज। आफ्नो छोराछोरीको लागि आफ्नो बुवा मम्मीले संस्कार सिकाएको छैन भने शिक्षामा कुनै पनि शिक्षा लिन सक्दैन र शिक्षासम्म पुग्ने छोराछोरीले समाजमा पुगेर कस्ता वातावरण गर्दैछन्, छोराछोरी कुन बाटोमा हिँड्दैछ भन्ने कुरो त्यो आफ्नो अभिभावकहरूले छोराछोरीको त्यो वातावरणलाई हेर्नु जरुरी छ। स्कुलको मात्रै, टिचरको मात्रै दोष हुँदैन, अभिभावकहरूको पनि दोष हुन्छ। कहाँ मेरो छोराछोरी खेल्दैछन्, कस्तो काम गर्दैछन्, पढ्न गएका छन् कि छैनन् भन्ने कुरो, त्यो कुरो पहिले नै अभिभावकहरूले बुझ्नुपर्छ र ख्याल गर्ने समयमा गर्नुपर्छ। अघि भन्नुभएको थियो, चाहे मुस्लिम होस् चाहे हिन्दू होस्, इन्सान एउटै हो। वास्तवमा हे अल्लाह, यो बाहिरबाट जनतालाई धेरै सल्लाह दिनुपर्ने छ। अल्लाहले नै सल्लाह दिने हो नि। त्यस कारणले अघि नै भनिसक्नु भएको छ कि यो स्थानीय सरकार हो। स्थानीय सरकारलाई जबसम्म सम्टेर
जबसम्म कुनै पनि कुराहरू गर्दैन तबसम्म अभिभावक मेयर उपमेयरले गरेका काम कुनै पनि महत्त्व हुँदैन भन्नुभएको छ। वास्तवमा तपाईहरूले जहाँसम्म हामीलाई यो ठाउँमा उभाउनु भएको छ, मलाई त लाग्दैन मेयर उपमेयरले नराम्रो काम गरेको छ भन्ने। यो स्कुललाई हामीले धेरै सहयोग गरेको छ। मदरसा मध्येको सबैभन्दा धेरै लगानी गरिरहेको छ यसलाई। अब बजेटै थोरै आउँछ भने त्यो बजेटलाई त धेरै ठाउँमा त थोरै थोरै काट्दै काट्दा थोरै हुन्छ, एक धेरै त छैन। माथि नै तह नै बिक्री भइसक्छ। व्यक्तिगतलाई बजेट पठाइदिन्छ, हाम्रो नगरपालिकालाई बजेट थोरै दिन्छ। हामी भन्दा हाम्रो नगरपालिकाको बजेट भन्दा व्यक्तिलाई माथिबाट बजेट दिन्छ। त्यसकारणले बेचबिखान माथि नै भइसकेको हुन्छ। हजुरहरूले यो कुरो बुझ्नुपर्छ। हामीहरूले धेरै सोचेरै काम गर्ने अवस्था छ। हामीलाई पनि कहाँ नराम्रो होस्, हाम्रो नगरपालिका यसरी नै हाम्रो तल पारौँ भनेर हामीले नगरपालिका चलाएको छैन। जहाँसम्म अहिलेको 74मा कुनै पनि भर्खर सुरुवात भएको थियो, तर 79, 80, 80, 81मा धेरै हाम्रो कञ्चनरूप नगरपालिकाको परिवर्तन भएको छ। तपाईहरूको 50 यहाँको अहिले हस्पिटल बनिरहेको छ, प्रशासनिक भवन बनिरहेछन्, खोला नालाको लागि, बान पुलको लागि सबै कुरोको व्यवस्थित गरेको छ। हरेक कुरोमा लथालिङ्ग भएकोलाई सबै कुरो सम्टेर आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो 1 नम्बर भैरवाको पनि हामीले जहाँसम्म धेरै बजेटहरू पनि दिइरहेको छौँ। आरसीसी ढलानहरू पनि ठाउँ ठाउँमा भइरहेछ। अब फेरि सुरु हुन आँट्दैछ बजेटहरू, हैन? त्यो कुरो अब मेयर साहब पनि आउनु भएको छ, मेयर साहबले पनि भन्नुहुनेछ। र आज जुन कार्यक्रम गर्नुभएको छ हाम्रो पूर्व हाम्रो वार्ड अध्यक्षज्यूले, उहाँलाई धेरै धेरै शुभकामना हाम्रो कञ्चनरूप नगरपालिकाले दिनेछ र म उपप्रमुखको तर्फबाट व्यक्तिगतबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र शुभकामना दिन चाहन्छु। किनभने आज यति राति भए पनि बच्चाहरूले गरेका सांस्कृतिक कार्यक्रममा सानोदेखि ठुलोसम्म र हाम्रो उहाँ एकजना सानो बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनीले नेपालीबाट भाषण पनि गर्नुभयो। म धेरै खुसी भएँ। हुन त अघिदेखि हिन्दीबाट गइरहेको थियो, हैन? नेपाली पनि चाहिँदो रहेछ भन्ने कुरो महसुस गर्नुभएको छ। नेपाली टिचर पनि चाहिन्छ। अघि भन्नु भएन, के भन्नुभयो? एकजना के अरे मालिक हुन्छ, त्यतिकै मालिक हुन्छ, तर जो व्यक्तिले जागिर खान्छ भने त्यसले चाहिँ सर्टिफिकेट ल्याउनु पर्छ। सर्टिफिकेट लिनकै लागि हामी त अब अभिभावक भयौँ, हामीले पढिनौँ। ल, छोराछोरीलाई पढाएर जागिर खुवाउनको लागि त सर्टिफिकेट चाहियो। अनि हामीले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ कसरी हुन्छ, बनी बुतो गरेर हुन्छ, जे गरेर पनि हुन्छ, स्कुल पठाउनु पर्ने भयो। अबको 10 वर्षमा हाम्रो बालबालिकाहरू एकदम क्लियरसँगले अगाडि पनि बढ्नेछन् र पढ्ने पनि छन्। दुईटा कुरो के भन्ने छ भने, दुईटा छोराछोरी थिए। एउटा छोरा आमाले के भन्नुभएछ भने छोरालाई, बाबु त कहिले पनि अगाडि नबढ्नु। आमाले भन्नुभएछ, तपाईहरु विचार गर्नुहोस् यसमा, बाबु त कहिले पनि अगाडि नबढ्नु। छोरीलाई चाहिँ के भन्नुभएछ भने, नानु तिमी जहिले पनि अगाडि बढ्नु। उसलाई चाहिँ छोरालाई चाहिँ पछाडि सर्नु भन्नुभयो आमाले। छोरालाई चाहिँ पछाडि सर्नु भन्नुभयो, छोरीलाई चाहिँ अगाडि बढ्नु भन्नुभयो। किन भन्नुभयो होला भने छोराले बा बदमास गर्छ, कहीँ कुटिहाल्छ कि बा केही गर्छ कि भनेर चाहिँ, छोरा त छोरो हो नि, कुनै ठाउँमा गयो भने पनि उसको इज्जत त केही हुँदैन। तर छोरी चाहिँ
बदमास र अगाडि बढ्ने चाहिँ हिम्मत राख्नु पर्दो रहेछ। अघि भन्नुभयो नि एकजना बच्चाले, हामी छोरी मान्छेले कसरी हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ, पुरुषहरूले कसरी दबाएर राख्छन् भन्ने त्यही कुरो हो कि छोरीले जहिले पनि अगाडि बढ्नुपर्छ, कसैसित डराउने होइन। तब कि त्यो छोरी डराइन भने आफ्नो जिउको सुरक्षित गर्न सक्छ। त्यस कारणले छोरी मान्छे जहिले पनि दोहोरो भएर बस्नुपर्छ, कसैसित डराउने होइन। अब हजुरहरूलाई मैले के भन्नु, सबै त बुझ्ने नै हुनुहुन्छ। राति पनि भइसक्यो। अब हाम्रो त 1 वर्षसम्म भाषण गर्ने टाइम अघि नै सुनिसक्यौँ। अब के भन्ने भन्नु न। अब तपाईहरुलाई यति रातिसम्म बस्नु भएकोमा तपाईहरुलाई फेरि पनि धेरै धेरै शुभकामना दिन्छु। र यो कार्यक्रम हामी गए पनि तपाईहरुले चाहिँ कति बेलासम्म यो कार्यक्रम भइरहन्छ, तपाईहरुले साथ दिनु होला। र तपाईहरुको आफ्नो यस ठाउँलाई कसरी हामीले चाहिँ यो स्कुललाई चाहिँ तपाईहरु अभिभावकहरूले छोराछोरी पठाएर चाहिँ 10 तिर सार्नु भयो भने फेरि छोराछोरीहरु पढाइमा कमजोरी हुन्छन्। एउटै ठाउँमा पढाउनु पर्छ। त्यो स्कुल राम्रो छ कि त्यो स्कुल राम्रो छ कि त्यो स्कुल राम्रो छ भन्नुभयो भने छोराछोरी पढाइमा कमजोरी हुन्छन्। त्यो कुरो चाहिँ एकदम अभिभावकहरूले बुझ्नुपर्छ। कसैको लोभ लालचमा पर्नु भएन। एक ठाउँमा पढाइराख्नुपर्छ। बरु टिचरहरू चाहिँ राम्रो पढाएनन् भने टिचर अर्को ल्या भन्ने तपाईहरुको अधिकार हुन्छ, तर आफू कमजोरी हुनु भएन। अब धेरै कुरा भयो। अब मेयर साहबको पनि भाषण सुन्नु भनेर बस्नु भएको छ, सुन्नु होला। अब मेरो पनि अब 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।